गेत्सेमाने एयरपोर्ट चर्चको प्रस्तुति कार्यक्रम जीवनको रोटी। जय मसीह। गेत्सेमाने एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई सधैँ झैँ म टेक दाहाल यो कार्यक्रममा स्वागत भन्न चाहन्छु र एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ बार्तिमैको खास्टो। आदरणीय ख्रिस्ट बारकी दाजुभाइ दिदीबहिनीहरू, मर्कुसको पुस्तक 10 अध्यायको 46 पददेखि केही पदहरूलाई हामीले अध्ययन गर्दाखेरि हामी यही कुराहरू देख्दछौँ कि एकजना जन्मजात भन्नाले जन्मै देखेको दृष्टिविहीन एकजना मानिस थिए। उहाँको नाम चाहिँ बार्तिमै थियो र उहाँको बुवा र उहाँको नाम अलिकति मिल्न आउँछ। उहाँको बुवाको नाम चाहिँ तिमै मात्रै रहेछ। त्यही बुवाको नाममा यसो जोडेर बार जोडेर बार्तिमै बनाएको रहेछ। खासमा एउटा इन्ट्रेस्टिङ पार्ट हामीले यहाँबाट पढ्दै गएको खण्डमा म मर्कुसको पुस्तक 10 अध्यायको 46 अब पढ्न सुरु गरेँ। त्यसपछि उहाँहरू यरियोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित यरियोबाट निस्कनुहुँदा तिमैको छोरा बार्तिमै एकजना अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। आदरणीय ख्रिस्ट पारखित दाजुभाइ दिदीबहिनीहरू, यरियो भन्नाले हामीले यहोशूको पुस्तकमा पनि पढ्न पाउँछौँ र पुरानो करारमा मोसाको समयपछि जब यहोशूले इजरायलीहरूको नेतृत्व गरिकन प्रतिज्ञाको भूमिमा इजरायली समुदायलाई लिएर जानुभयो, त्यसमा ठक्कै पार गर्नु यर्दन नदी पार गर्नु बित्तिकै यरियोको सहर यानि यरियोको पर्खालको कुराहरू सम्बन्धी हामी बाइबलमा पढ्न पाउँदछौँ र यहाँ यरियोमा आउन भएपछि भनेर भन्नुभएको छ, भनिएको छ र हामी नेपालबाट पास्टरहरू, एल्डरहरू र केही इसाई समुदाय त्यहाँ टुरको लागि गएका थियौँ र टुरको लागि जाँदाखेरि हाम्रो टुर गाइडले यरियोमा पुर्याएपछि यहाँ यरियोको पर्खालहरू यहीबाट भएर गएको हुनुपर्छ भनेर चाहिँ उहाँले हामीलाई देखाउँदै हुनुहुन्थ्यो र यरियोमा हामी पुग्यौँ र यहाँ आजको जो मर्कुसको पुस्तक 10 अध्यायको बार्तिमैको खास्टो भन्ने जो वचन मैले लिएर आइरहेको छु यो घटना पनि यरियोमा घटेको घटना थियो र प्रभु र चेलाहरू यरियोमा आइपुग्नु भएको थियो र त्यही बाटो भएर उहाँहरू जाँदै हुनुहुन्थ्यो र त्यहाँ एकजना बार्तिमै भन्ने व्यक्ति जो तिमैको छोरा हुनुहुन्थ्यो उहाँ चाहिँ जन्मजातै दृष्टिविहीन हुनुहुन्थ्यो र बाटोको छेउमा भिख मागेर जीवन उपार्जनको लागि जिन्दगी चलाउनको लागि उहाँ त्यसरी दैनिक भिख मागेर बसिराख्नु भएको हुन्थ्यो। 47 पद पनि म पढिदिन्छु। तब त्यसले उहाँ नाजरतका येशु हुनुहुन्छ भन्ने सुन्यो। तब कराएर त्यसले भन्न लाग्यो, हे येशु दाउदको पुत्र, म माथि दया गर्न होस्। यो दृष्टिविहीन व्यक्ति बार्तिमैले चाहिँ त्यो हल्लाबाट, उहाँको कान त खुल्लै थियो, हाम्रो 5 इन्द्रियहरू हुँदछ, उहाँको एउटा इन्द्रिय बन्द थियो, त्यो आँखा बन्द थियो, तर 4-5 त उहाँको खुल्लै नै थियो र कानबाट उहाँले सुन्न पुग्नुभयो उहाँको अगाडि भएर मसीहा येशु जाँदै हुनुहुन्छ। उहाँको हृदयमा मसीहा येशु सम्बन्धी बेग्लै इज्जत थियो। उहाँको बाहिरी आँखा बन्द भए पनि उहाँको भित्री आँखा खुल्ला थियो र उहाँले उहाँको अगाडिबाट जो बाटोको किनारमा उहाँ भिख मागेर बसिराख्नु भएको थियो र उहाँको अगाडिबाट जाँदै गर्ने व्यक्ति चाहिँ सृष्टिकर्ता परमेश्वर, परमेश्वर मान्छेको रूपमा हुनुहुन्छ भन्ने कुरा उहाँले बुझ्नु भएको थियो। त धेरै आँखा देख्ने मानिसहरूले उहाँलाई चिन्न सक्नु भएको थिएन। हामीले जो मर्कुसको पुस्तक 10 अध्यायभन्दा अगाडि 8-9 हामीले अध्ययन गरेको खण्डमा दृष्टि पाएका व्यक्तिहरूले प्रभु येशूलाई चाहिँ एक अगमवक्ता, एलिया हुन् कि यरिमिया हुन् कि यानि कुनै एक अगमवक्ता होला भनेर चाहिँ विश्वास गरिएको,
त्यो हामी देख्दछौँ। र प्रभुले चेलाहरूलाई अरू मानिसहरूले म प्रति के भन्छन् भनेर सोध्नुहुँदाखेरि उहाँहरूको प्रत्युत्तर त्यही नै थियो। तर यहाँ एउटा दृष्टिविहीन व्यक्तिले हृदयको दृष्टिले देख्नु भएर उहाँ अघि अब हिँड्दै जाने व्यक्ति चाहिँ सृष्टिकर्ता परमेश्वर उहाँको अघि जाँदै हुनुहुन्छ भनिकन उहाँले त्यो कुरा बुझ्नु भएपछि उहाँको हृदयमा जो आशाविहीन हृदय थियो आशाविहीन हृदयमा आशा पलायो र उहाँले अकस्मात हे यीशु दाउदका पुत्र म माथि दया गर्नुहोस् भनिकन उहाँ कराउन सुरु गर्नुभयो। नाजरतका कति मानिसहरूले त प्रभु येशुको नाउँलाई त यशुको छोरा यानि मरियमको छोरा भनेर त्यो प्रकारले सम्बोधन गरिरहेका थिए, फलानेको दाई भनेर त्यो प्रकारले सम्बोधन गरिरहेको थिए, याकुबको दाई भनेर चाहिँ त्यो प्रकारले सम्बोधन गरिरहेको थिए। र प्रभुको त्यो हातबाट भएको चङ्गाई आश्चर्य कर्महरू देखेपछि कतिजनाले अगमवक्ता भन्न सुरु गरेको थिए। तर यहाँ दृष्टिविहीन व्यक्तिले हृदयको आत्माको दृष्टिले चाहिँ उहाँ परमेश्वर मानिसको रूपमा हुनुहुन्छ भन्ने उहाँले विश्वास गर्नुभयो र उहाँले तुरुन्तै उहाँको नाम पछि दाउदको पुत्र भनिकन उहाँले थप्नुभयो। दाउदको पुत्र भन्नु बित्तिकै मसिहा येशु मसिहा भन्ने कुरा बुझिँदथ्यो किनकि जो मसिहा धरतीमा आउनुहुन्छ उहाँ चाहिँ दाउदको पुत्र भएर आउनुहुन्छ भन्ने चाहिँ पुरानो करारमा यो विश्वस्त थियो। र उहाँले प्रभु येशुको नाम काढेर दाउदको पुत्र म माथि दया गर्नुहोस् भनेर चाहिँ जब उहाँ कराउनु भयो 48 पद तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए तर त्यो झन चर्को गरी कराउन लाग्यो हे दाउदका पुत्र म माथि दया गर्नुहोस् भनिकन ऊ झन चर्को स्वरमा ऊ कराउन लाग्यो। र त्यो समयमा यहाँ 49 पदमा आएर यो यस्तो लेखिएको छ तब येशु टक्क अडिनु भयो र भन्नुभयो त्यसलाई बोलाऊ। र आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू तपाईँले ख्रिस्ट येशुलाई मुक्तिदाता भनेर चिनिसक्नु भएपछि पनि कति मानिसहरूले तपाईँलाई घृणा गरेर प्रभुमा अगाडि बढ्न नदिएको यानि तपाईँलाई विभिन्न प्रकारको आरोपहरू लगाएर तपाईँलाई ख्रिस्टको पक्का छोरा पक्का छोरी उनीहरूको लागि बाधा गरेको उहाँमा जान नदिएको जस्तो अवस्थाहरू तपाईँले भोग्नुभएको हुनसक्दछ र यो बार्तिमाईलाई पनि त्यही नै भयो। उहाँले हृदयबाट हे येशु दाउदका पुत्र मसिहा शरीरमा परमेश्वर भनेर चाहिँ कराइराख्नु भएको छ तर यहाँ बाधा दिने मानिसहरूले चुप लाग भनेर चाहिँ उहाँलाई चुप लगाइरहेको अवस्थाहरू छ तर उहाँले जो हृदयबाट उहाँलाई चिन्नुभयो उहाँ चुप लागेर बस्न सक्नु भएन उहाँ कराइ नै राख्नुभयो र 49 पदमा उहाँ सृष्टिकर्ता परमेश्वर मसिहा येशु टक्कै बाटोमा अडिनुभयो। र पुरानो करारमा यो भनिएको छ तिमीहरूले मलाई पुकार र म तिमीहरूलाई जवाब दिनेछु तिमीहरू मतर्फ आऊ र म तिमीहरूतर्फ आउनेछु भने चाहिँ परमेश्वरको वचन त्यो छ। त्यस्तै तपाईँले जब बार्तमाईले जस्तै प्रभु भनेर पुकार्न सुरु गर्नुहुन्छ प्रभु टक्कै अडिनुहुन्छ प्रभुले तपाईँको कुराहरू उहाँले सुन्न सुरु गर्नुहुन्छ यानि तपाईँतर्फ उहाँको कान जान सुरु गर्छ। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू यहाँ यरियोको जो बाटोको किनारमा यानि बाटोको छेउको घटनामा यही भएको छ। एकजना दृष्टिविहीन व्यक्तिले हे येशु दाउदको पुत्र भनेर कराउनु हुँदाखेरि प्रभु टक्कै अडिनु भयो र बोलाओ भनेर चाहिँ भन्नुभयो। त्यसपछि 49 दोस्रो खण्ड अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए ढाडस गर भन्नाले सास गर उठ उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ भनिकन यस्तो ठाडो भाषामा उहाँलाई बोलाइयो। 50 पद अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्कै उठ्यो र येशु कहाँ आयो। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू जब एक व्यक्ति दिनदुखी हुनुहुन्छ यानि अपाङ्ग हुनुहुन्छ यो अवस्थामा मानिसहरूले उहाँलाई बेग्ला बेग्लै नामहरूको खास्टो उडाइदिएका हुँदछन्। म कामै नलाग्ने मान्छे म धरतीको लागि भार म टुरा म टुरी असहाय
भनेर चाहिँ यो प्रकारको संज्ञाहरू उहाँलाई दिएको हुँदछ। र इजरायलमा त्यो ताका बाइबल वेत्ताहरूको भनाइ यो छ, जसरी अहिले विभिन्न पेसाहरूका मानिसहरूलाई ड्रेस दिइन्छ, प्रहरीहरूले त्यो पोसाक लगाउनुहुन्छ, सैनिकहरूले पोसाक लगाउनुहुन्छ, डक्टरले सेतो पोसाक लगाउनुहुन्छ, वकिलहरूले कालो पोसाक लगाउनुहुन्छ भने जस्तै अहिले आएर ट्याक्सी ड्राइभरको लागि पनि त्यो पोसाक दिएको छ। र इजरायलमा त्यो समयमा उहाँ माग्न लागि सर्टिफाइड यानि सरकारले नै इजाजत दिएको व्यक्तिहरूलाई एक प्रकारको खास्टो लुगा ड्रेस युनिफर्म दिइन्थ्यो भनेर चाहिँ भनिन्छ। र यो व्यक्तिले त्यो खास्टो ओढ्नु भएको थियो माग्नु बसेको बेला, तर जब प्रभु येशूले उहाँलाई बोलाउनु भयो खास्टो फ्याँकिदिनु भयो भनिकन यहाँ बताइन्छ, म तपाईँलाई 50 पद पढिदिन्छु, अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्कै उठेर येशु कहाँ आयो। र यो समयमा उहाँ बार्तिमैले यो महसुस गर्नुभयो, अब मेरो खराब दिनहरूको अन्त भयो, अब मैले मागेर खानु पर्दैन, म भिखारी होइन, म अब दिएर खाने व्यक्ति बन्नेछु भन्ने उहाँले ठक्कै विश्वास गर्नु बित्तिकै त्यो भिखारीको पोसाक उहाँले फ्याँकिदिनुभयो र प्रभु येशु भएकोमा उहाँ जानुभयो। र जब जब हामीले प्रभु येशुलाई मुक्तिदाता भनेर चिन्दछौँ, हामीले गर्नुपर्ने कार्य पनि त्यो नै हो। धेरै अहिले प्रभु येशुलाई चिनिसकेको विश्वासीहरू भित्र हृदयमा म त एकदम टुरा हुँ, म त टुरी हुँ, म असहाय हुँ, हाय मेरो दुःख कसले भुग्दछ र भन्ने त्यो भावनामा, त्यो भावनाको पिँजडामा दुष्ट आत्माले थुनेर राखेको अवस्थाहरू छ। तर पवित्र बाइबलको यस खण्डमा एउटा दृष्टिविहीन व्यक्ति निको पनि भइ नसक्नुभन्दा अगाडि नै जब प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ भनेर भन्नु बित्तिकै उसले त्यो खास्टो फ्याँकिदियो। र तपाईँले त्यस्तै गरेर त्यो विगतहरू फ्याँकिदिनुपर्छ। अब तपाईँ टुरा टुरी होइन, अब तपाईँ असहाय होइन, अब सर्वशक्तिमान परमेश्वरको तपाईँ छोरा तपाईँ छोरी उहाँले बनाइसक्नु भएको छ। र अहिले पनि तपाईँले असहाय नै त्यो प्रकारको स्वभावहरू देखाउनु भएको खण्डमा स्वर्गीय पितालाई तपाईँले लाज पार्नु भएको हुन्छ, मैले लाज पारेको हुन्छु। र आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, र उहाँ प्रभु भएकोमा वार्तामै जानु भएपछि प्रभुले अझ सोध्नुहुन्छ, तिमीलाई मैले के गरिदिऊ भनेर तिमी चाहन्छौ भन्दाखेरि उनले भन्छन् कि म दृष्टि पाऊँ हजुर। भनेपछि प्रभुले अब तिम्रो विश्वास अनुसार अर्थात् तिमीले दृष्टि पाऊ भनेर उहाँले भन्नुभएपछि ऊ निको बन्दछ। र यो खण्डबाट हामीले सिक्नुपर्ने कुराहरू चाहिँ, जब प्रभुतर्फ तपाईँले पाइला बढाउनुहुन्छ, प्रभुले तपाईँतर्फ पाइला बढाउनुहुनेछ, र प्रभुलाई विश्वास गर्नुभएपछि तपाईँको स्थिति अब फरक उहाँले बनाइसक्नु भएको छ। त्यसले गर्दाखेरि अब तपाईँ परमेश्वरको छोरा परमेश्वरको छोरी भइसक्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि अब पुरानो त्यो असहायपनाहरूको खास्टो अब तपाईँले फ्याँकिदिनुपर्छ र यो एउटा विजय जीवन तपाईँले लिएर जानुपर्छ। भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।